हेलो नमस्ते तपाईहरुलाई एमबीयू क्रिएसन युट्युब च्यानलमा स्वागत छ। आज मैले तपाईहरुको लागि सी प्रोग्रामिङमा युज हुने कन्डिसनल स्टेटमेन्ट्सहरु मध्ये स्विच स्टेटमेन्टको भिडियो ट्युटोरियल क्लास लिएर आएको छु। यो ट्युटोरियल क्लास तपाईहरुको लागि अत्यन्त उपयोगी हुनेछ। लेट्स बिगिन। स्विच स्टेटमेन्ट एउटा कन्डिसनल स्टेटमेन्ट हो, यसलाई मल्टी ब्रान्चिङ स्टेटमेन्ट पनि भनिन्छ। यो स्विच स्टेटमेन्टले चाहिँ धेरै स्टेटमेन्ट ब्लकहरूमध्ये कुनै एउटा पर्टिकुलर स्टेटमेन्ट ब्लकलाई एक्जिक्युट गर्छ, तर एक्सप्रेसनमा दिएको भेरिएबलको भ्यालु म्याच भएको खण्डमा। त यसलाई चाहिँ हामीले सिन्ट्याक्सको थ्रु बुझौँ। सिन्ट्याक्स सबभन्दा पहिला स्विच किवर्ड SWITCH स्विच किवर्ड युज हुन्छ। त्यसपछि हाम्रो यहाँ भेरिएबल हुन्छ। भेरिएबलको भ्यालुलाई हामीले यो केस कन्स्टेन्ट 1, केस कन्स्टेन्ट 2, केस कन्स्टेन्ट 3 भनेर यहाँ दिएको छ। केस भनेको किवर्ड हुन्छ यहाँ, अनि त्यो कन्स्टेन्ट 1, 2, 3 भनेको भ्यालु हुनेछ, आइदर न्युमेरिक भ्यालु वा अल्फान्युमेरिक भ्यालु हुनेछ। कुनै सिम्बल पनि राख्न सकिन्छ। त के हुन्छ त भन्दाखेरि यहाँ स्विच पछि एक्सप्रेसनको भेरिएबलको भ्यालुलाई तल दिएको सुरुमा केस कन्स्टेन्ट 1 भ्यालु, कन्स्टेन्ट 1 भनेको भ्यालुसित कम्पेयर गरिन्छ। यदि म्याचिङ भयो भने त्यससित रिलेटेड स्टेटमेन्ट भनेको स्टेटमेन्ट 1 हो। स्टेटमेन्ट 1 चाहिँ एक्जिक्युट हुन्छ। अदरवाइज यदि म्याच नभएको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि यो एक्सप्रेसनको भ्यालु चाहिँ यो केस 2 सित, कन्स्टेन्ट 2 सित चेकिङ हुन्छ। यदि कन्स्टेन्ट 2 सित म्याचिङ भयो, इक्वल भयो भने यससित रिलेटेड एक्जिक्युट हुने हो। अदरवाइज त्यो पनि भएन भने यसले कन्स्टेन्ट 3 मा रहेको भ्यालुलाई कम्पेयर गर्छ। यदि म्याचिङ भयो भने यससित रिलेटेड, यदि हुँदै भएन भने चाहिँ के हुन्छ त भन्दाखेरि डिफल्टमा रहेको स्टेटमेन्ट यन भनेछ। कुनै पनि कति स्टेटमेन्ट ब्लक, धेरै स्टेटमेन्ट ब्लक हुनसक्छ, त्यो स्टेटमेन्ट एक्जिक्युट हुन्छ। यहाँ हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि यो हामी स्विच एक्सप्रेसन पछि कर्ली ब्र्याकेट बिगिन गर्छौँ, अनि यसरी इन गरेको छ यहाँ। अनि प्रत्येक स्टेटमेन्ट ब्लक पछि हामी ब्रेक किवर्डको प्रयोग गर्छौँ। प्रोग्रामिङमा चाहिँ यहाँ चाहिँ क्यापिटल बी भएको भए पनि त्यहाँ चाहिँ स्मल लेटरमा युज हुनेछ, किनभने केस सेन्सिटिभ ल्याङ्ग्वेज हो यो। हामी सी प्रोग्राम बनाऊ। प्रोग्राम टु डिस्प्ले विकडे नेम अकर्डिङ टु विकडे भ्यालु। युजरले विकडे भ्यालु एन्टर गर्ने प्रोग्राम एक्जिक्युसनमा, अनि त्यो विकडे भ्यालुको आधारमा चाहिँ कम्प्युटरले चाहिँ इट इज सन्डे, इट इज मन्डे भनेर डिस्प्ले गर्ने प्रोग्राम बनाऊ। त्यसको लागि हामी के गरौँ भन्दाखेरि यहाँ इन्ट डब्लु इज ए इन्टिजर भेरिएबल हैन। डब्लुमा चाहिँ युजरले एन्टर गर्ने विकडे भ्यालु एन्टर गर्ने भ्यालु चाहिँ स्टोर गर्ने गराउँ। त्यसको लागि हामी प्रिन्टएफ एन्टर विकडे भ्यालु। विकडे भ्यालु फेरि हामी लिमिट गरौँ 1 देखि लिएर 7 सम्म, 1 to 7 भनेर यसरी लेखियो। यदि 8 या 0, 9 वाटेभर एन्टर गर्यो भने इनभ्यालिड भनेर हामी मेसेजमा लेख्नु पर्ने हुन्छ। स्क्यानएफ %d $w मा स्टोर गरौँ। अब हामी कसरी सिन्ट्याक्स हामीले बुझिसक्यौँ होला हगि। सिन्ट्याक्स अनुसार हामी जानुपर्ने हुन्छ। SWITCH स्विच स्टेटमेन्ट, स्विच किवर्ड, त्यसपछि हामी भेरिएबल लेख्छौँ, त्यो भनेको एक्सप्रेसन हो। अनि यो डब्लु भनेको यसको एक्सप्रेसन, यसको भ्यालु हामी चेक गर्छौँ। अब हामी स्विच स्टार्ट भयो कर्ली ब्र्याकेटबाट, डोन्ट फर्गेट टु गिभ दिस। अब के लेख्ने भन्दा केस भनेर, केस अनि कन्स्टेन्ट भनेको अब हामीले विकडेको आधारमा कन्स्टेन्ट केस 1 भयो भने के गर्ने, 2 भयो भने के गर्ने, 3 भयो भने ट्युसडे हैन, त्यो भ्यालु। अब केस लेख्ने, अनि त्यसको कन्स्टेन्ट भनेको भ्यालु अफ भेरिएबल, त्यहाँ टर्मिनेट गर्नुपर्ने हुन्छ सेमिकोलन। सेमिकोलन हैन, कोलन लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल हामी के गर्ने त यहाँ स्टेटमेन्टमा हामी
स्टेटमेन्टमा हामी सेमिकोलन लेख्छौँ। यससित रिलेटेड स्टेटमेन्ट एक्जिक्युट गर्ने इट इज सन्डे भनेर हामी लेख्छौँ। टर्मिनेट गर्यो लाइन। अनि गएर हामी त्यससित ब्रेक भन्ने हामी किवर्ड युज गर्छौँ। W को भ्यालु यो केस 1 कन्स्टेन्ट 1 सित म्याचिङ भयो भने यससित रिलेटेड स्टेटमेन्ट सन्डे एक्जिक्युट हुन्छ। अनि यो ब्रेक किवर्डले चाहिँ यसलाई हाम्रो प्रोग्रामलाई चाहिँ के गर्छ? ब्रेक गर्छ, स्टप गर्छ। अदरवाइज ब्रेक लेख्नु भने केस नेक्स्ट स्टेटमेन्ट एक्जिक्युट गर्छ। त्यसकारणले अब हामीले केस अनि नेक्स्ट कन्स्टेन्ट केस 2 केस 3 वाटेभर हामी लेख्न सक्छौँ। यहाँ 2 अनि कोलन अनि त्यसपछि प्रिन्ट एफ फेरि यससित रिलेटेड स्टेटमेन्ट इट इज मन्डे लेख्ने अनि अब हामी ब्रेक किवर्डको प्रयोग गर्छौँ। यस्तै गरी हामी 1 to 7 सम्मको भ्यालु केसमा लेखेर त्यससित रिलेटेड स्टेटमेन्टहरू लेख्दै जाउँ। अब हामीले यहाँ यसरी केस 7 सम्म 7th भ्यालुसम्म दिएका छौँ। कन्स्टेन्ट केस 7 यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। 7 युजरले 7 एन्टर गर्यो भने स्याटरडे अनि ब्रेक हुन्छ। यदि युजरले 7 को ठाउँमा 9, 22 या -25 वाटेभर नम्बर एन्टर गर्यो भने हामीले इनभ्यालिड नम्बर, इनभ्यालिड विकडे भनेर यहाँ लेख्नुपर्ने हुन्छ। त्यसको लागि 1 to 7 भन्दा अदर नम्बर अदरवाइज हैन त के लेख्ने? यहाँ हामी चाहिँ इफ एल्स स्टेटमेन्टको अल्टरनेटिभमा चाहिँ हामी स्विच स्टेटमेन्ट प्रयोग गरेका छौँ। हामी एल्स को ठाउँमा चाहिँ डिफल्ट भन्ने किवर्ड युज गर्नुपर्ने हुन्छ। डिफल्ट अनि कोलन। अब अदरवाइज के स्टेटमेन्ट हामी कुन के लेख्ने? यहाँ इट इज इनभ्यालिड विकडे, इनभ्यालिड विकडे नम्बर, इनभ्यालिड नम्बर भने पनि हुन्छ। इनभ्यालिड नम्बर अनि हामी चाहिँ यसले सेमिकोलन। अब हामी कर्ली ब्र्याकेट बन्द गर्छौँ, क्लोज गर्छौँ। यसको स्विच स्टेटमेन्टको यसरी क्लोज भएको छ। अब हामी चाहिँ गेट ch भन्ने फङ्सन युज गर्छौँ अनि हामी क्लोज गर्छौँ। अघि हाम्रो प्रोग्राम अब यहाँबाट सुरु केही लेन्दी भएको छ। प्रोग्राम सुरुदेखि यहाँबाट स्क्रोल डाउन गरेर म देखाउँदै छु। यसरी हेर्न सक्नुहुन्छ। यसरी हामीले स्विच स्टेटमेन्टलाई प्रयोग गरेका छौँ। यसको रिजल्ट हामी हेरौँ, रन गरौँ प्रोग्रामलाई। कन्ट्रोल F9। एउटा मिस्टेक भएको छ, 1 एरर आएको छ। लेट्स फाइन्ड आउट। यहाँ हामीले मेजर के मिस्टेक गर्यौँ भन्दा स्विच लेख्यौँ अनि यसलाई हामी ब्र्याकेटमा लेख्नुपर्ने हुन्छ। सिन्ट्याक्सको थ्रु हामी गएनौँ। अघि यो पनि हामी आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। स्विच डाइरेक्टली हामीले चाहिँ भेरिएबल लेख्यौँ तर त्यसलाई चाहिँ हाम्रो नियम अनुसार चाहिँ यसलाई ब्र्याकेटभित्र लेख्नुपर्ने हुन्छ। अब लेट्स चेक इट आउट। विकडे भ्यालु या मैले चाहिँ 4 एन्टर गरेँ, एन्टर। इट इज वेडनेसडे भनेर आएको छ। यहाँ वेडनेसडे भनेको स्टेटमेन्ट त्यो केस 4 सित रिलेटेड थियो अनि त्यो एक्जिक्युट भएको छ। त्यस्तै गरी मैले कन्ट्रोल F9 अब मैले चाहिँ यहाँ 3 एन्टर गर्छु। भनेको यसको रिलेटेड स्टेटमेन्ट चाहिँ के आयो? ट्युसडे भनेर आएको छ। अब त्यस्तै गरी मैले कन्ट्रोल F9 रन गर्दाखेरि मैले चाहिँ 9 एन्टर गरेँ भने के आउँछ? इनभ्यालिड विकडे नम्बर, विकडे भ्यालु भनेर आएको छ।